अभिनेता पल शाहको पहिलो गीत अर्थात् केही समय अगाडि रिलिज भएको तिमीलाई हेर्ने बानी परेको फिमेल भर्जनमा पिएम जोडी दर्शकले रुचाएका थिए अर्थात् पल शाह र मल्लिका महतको जोडीलाई दर्शकले रुचाए तापनि उक्त म्युजिक भयोमा पल शाहसँग पिएम जोडीको रूपमा मल्लिका महत देख्न पाएनन् त्यसको मुख्य कारण चलचित्र सतीदेवी हो उक्त काम यति बेला सम्पन्न भएको बताएको छ चलचित्र सत्यदेवीको सम्पादनमा जुटेका छन् लेखक तथा निर्देशक लक्ष्मण सुवेदीले फिल्मको सम्पादन सुरु भएको जानकारी दिएका हुन् फिल्मको छायाङ्कन जेठको पहिलो साता नै सकिएको थियो फिल्म छिट्टै सम्पादन गरेर दर्शकमाझ ल्याउने तयारीमा रहेका निर्देशक सुवेदीको लक्ष्य रहेको बताएका छन् फिल्मको छायाङ्कन हामीले सोचे जस्तै राम्रो भयो सुवेदीले भनेका छन् प्राविधिक कार्य र उत्कृष्ट बनाएका छौँ सुवेदीले यस अगाडि एउटा साथी र लाल जोडी निर्देशन गरेका थिए फिल्म काठमाडौँ र लमजुङ आसपासमा गरेको स्थानमा छायाङ्कन भएको छ नारी प्रधान फिल्म सतीदेवीको केन्द्रीय भूमिका अभिनेत्री मल्लिका महत देखिएका छन् फिल्ममा महतको आलप्स रमेश बुढाथोकी भोजा सापकोटा कुलदीप अधिकारी सन्दीप बाबु लोहनी सुजना अधिकारी मनिष सापकोटा सुजता शिवाकोटी लगायतको अभिनय रहेको देख्न सकिन् पल शाहको पहिलो गीतमा अभिनेता पल शाहसँगै मल्लिका महतलाई दर्शकले सर्वाधिक हेर्न चाहे उक तापनि उक्त गीतमा उनी यता व्यस्त थिइन् अर्थात् मल्लिका महत यो फिल्मको लागि बिजी भएको कारण पल शाहको पहिलो गीत तिमीलाई हेर्ने बानी परेको फिमेल भर्जनमा उनी आउन पाएका थिएनन् तर यति बेला उक्त फिल्म दिलासा क्रिएसन तथा गोल्ड स्टोर मुभी मेकर्स र एसएलसी कोरियोग्राफरको सहयोग कार्यमा यति बेला निर्माण भइरहेको छ फिल्मका निर्देशक कथा पटकथा सम्वाद रहेको छ फिल्ममा दीपक शर्मा र सुभाष भुषालको सङ्गीत छ भने रामजी लामिछानेको कोरियोग्राफर रहेको छ पछिल्लो समय उक्त फिल्म निकै चर्चित हुने बहुप्रतिक्षित बन्दै गइरहेको छ अभिनेता पल शाह र मालिका महतलाई दर्शकले अब कहिलेदेखि नयाँ म्युजिक भिडियोमा देख्न पाउँछन् त्यसको त भने आधिकारिक रूपमा एकिङ जानकारी भइसकेको छैन तर आगामी दिनमा उनले यो काम सकेसँगै अब फेरि पल शाह र मालिका महतलाई दर्शकले फेरि पनि देख्न भने पाउने भएका छन्